वहाँ एउटा फ्लाइटमा डर त्यो भन्दा डरलाग्दो फ्लाइटहरू हामीले गरेका छौँ। त्यतिखेर म किन थिइनँ भन्दा नेतृत्व भनेको चिज हामीले पनि पाउनु पऱ्यो नि त। त्यतिखेरको फ्लाइट त कुनै अर्को नेतृत्वमा भएको थियो त। वहाँबाट उडेर आएको दिन त म यहाँ फर्केँ, दोहाबाट आएको दिन पऱ्यो, मेरो टाइम लिमिटेसन पनि मैले चाहिँ कहाँ उड्दिनँ भनेर बाधा पार गर्नु नै मानवताको एउटा सबभन्दा ठुलो गुण हो, त्यो गर्छौँ हामी। नमस्ते, जय चन्द्र श्री। आज त अनि राहत भन्ने क्रममा के धोका भएको के हो? अनि धोका भएको होइन, खास उहाँहरूको डेट अलिकति फरक भएको रहेछ। त बिहान मैले राहत बाँडिसकेको थिएँ हाम्रो दृष्टिबिन दाजुभाइ दिदीबहिनीको निम्ति भनेर, हामीले 48 परिवारको लागि पठाइसक्यौँ बिहानै हाम्रो सानो प्रयास मार्फत, होइन हामीले गऱ्यौँ, त्यो पनि सक्यो। र आज त्यो वडा 16 ललितपुरमा हुने चाहिँ अलिकति ढिलो भयो, किनकि भोलि मात्रै हुने भयो, बुद्ध जयन्ती भोलि रहेछ, हामीले डेट आज भन्थ्यौँ तारिकमा, तर म नभए पनि भोलि त्यो कार्यक्रम हुन्छ, तपाईँ प्लिज त्यहाँ जानुहोला। अशोक पार्टी प्यालेस भने पहिलाको अशोक चलचित्रमा, त्यहाँ सञ्जय अग्रवाल हुन्छ, सुरज राज पाण्डे अनि पुकार बम, हाम्रो टिमहरू सबै हुन्छ, प्लिज हेरिदिनु होला। अशक्तहरूलाई हामी बाँड्दैछौँ, 72 परिवारलाई ठुलो ठुलो ब्यागहरू छ, दुईवटा, एकजना परिवारले एउटा परिवारले ठुलो ब्याग पाउँछ। कोरोनाको महामारीमा आज अस्ट्रेलिया जाँदै हुन्छ, यो कस्तो सोच भइरहेको छ, यो कसरी प्लान भएको? यो प्लान त सधैँभरिको इभ्याकुएसन फ्लाइट हो, तर हामीहरू अहिले अस्ट्रेलियन एम्बेसीबाट यो चाहिँ चार्टर भएको फ्लाइट भएको हुनाले यसलाई चाहिँ हामीले गरिरहेको हो। खास विजय लामालाई अलिकति अब यस्तो बेला आरोप पनि लाउँछ नि मान्छे, डराउने काम गर्यो विजय लामाले, आफ्नो गफ मात्रै गर्ने भन्ने कुरामा चिनमा गरिदिनु भएको छ भन्ने कुरा जनताले भनेको छैन। एकाध एक दुईजनाले बोलेको कुरामा तपाईँले मलाई यसरी उजागर गर्नु पनि मिल्दैन। कसले बोल्ने मान्छे मेरो अगाडि ल्याउनुहोस् न त, त्यो लेखेर लेख्ने मान्छे ल्याउनुहोस् न त, लेख्ने मान्छेले चिनमा जानु पऱ्यो भने तपाईँले यो जोखिम उडान होइन, हरेक उडान जोखिम होइन। त्यसमा म किन थिइनँ भन्ने कुरा त हरेक मिडियामा बोलेको छु त, हरेक मिडियालाई मैले बोल्नुपर्छ भने कुनै आवश्यकता छैन नि। तपाईँ को हो र मलाई प्रश्न गर्ने? तपाईँ प्रश्न गर्ने मान्छेले के काम गर्नुभएको छ? मलाई गरेर देखाउनुहोस् न त, घरमा बसे बेफुवाको कुरा गरेर हामीसँग के बोल्नुहुन्छ? हामी त दिनहुँ लडिरहेछौँ, रिस्क किन लिएको छैन? वान फ्लाइटमा त्यो रिस्क फ्लाइट हो, वान फ्लाइटको कुरा त मैले दिइसकेको छु, हेर्नुहोस् न न्युज फिल्ममा हेर्नुहोस् कि कहाँ कहाँ हेर्नुहोस् न, मैले बोलिसकेको छु। त्यस कारण त्यसरी आरोप नलगाउनुहोस् के, आरोप लगाउनुलाई तपाईँ कुनै सब्सटेन्स होस्, सब्सटेन्स बिना बोल्नु जसले पनि सक्छ। नेपालमा धेरै बोल्ने र यो आरोप लगाउने औँला ठडाउने काम नगर्नु, तपाईँले मलाई औँला ठडाउनुहुन्छ, तिनवटा औँलाले तपाईँले ठडाइरहेको छ। हजुर अब अगाडि फ्रन्टलाइनमा काम गर्ने कतिको डर रिस्क, अनि डर भएको बाद म तपाईँसँग आएर बोल्दा पनि बोल्दिनँ थिएँ, यो उडान उड्दा पनि उड्दिनँ थिएँ। 35 जाहिर खाएको मान्छे हो म, किन डराउँथेँ वान फ्लाइट उड्नलाई? वान भन्दा लामो लामो फ्लाइट गरेको छु, यो आज 29 उडान हो, तपाईँ गर्नु सक्नुहुन्छ? अनि 36 उडान उडिसक्यो अस्ति हामी, 14 उडान उडिसक्यो, 18 उडान उडिसक्यो, 22 उडान उडिन्छ हामी नन स्टप, तपाईँहरू सक्नुहुन्छ? किन गर्दिनँ र दुई चारजनाले जो उहाँहरूलाई अन्तर्वार्ता दिएन भने जे पाए त्यो बोल्नुहुन्छ तपाईँहरू? अन्तर्वार्ता हामीलाई पनि दिनु आउँछ, म पनि जर्नलिस्ट, मलाई पनि बोल्नु आउँछ, कुनै आपत्ति छैन है। त्यस कारण यस्तो किसिमको नाजायज कुराहरूमा चाहिँ तपाईँ प्रवेश हुन्छ, तपाईँहरूले पनि एउटा सुनौलालाई पनि भन्छु, तपाईँसँग मैले कतिचोटि बोलेको छु, यस्तो प्रश्न तपाईँले राख्नु, तपाईँले गल्ती गर्नुभयो, अनि जनतालाई तपाईँले बुझाउने होइन, जनताले आफै बुझ्नुपर्ने कुरा रह्यो। धेरै चिजहरू जनताले त यो मिडियाले जहिले पनि यसलाई एकदम ओभर सेन्सिटाइज गर्ने काम गर्नुहुन्न के, तपाईँले मलाई बर्दी लगाएर देख्नु भएको छ नि, हामी काम गर्दैछौँ, आज जान्छौँ त सधैँ, सेवामा छौँ त, यहाँ विमान चालकदेखि लिएर यहाँ विमान सेवामा भएको सम्पूर्ण जनलाई सोध्नुहोस् न, हामी को डराएको छ त? वहाँ एउटा फ्लाइटमा डर त्योभन्दा डरलाग्दो फ्लाइटहरू हामीले गरेका छौँ। त्यतिखेर म किन थिइनँ भन्दा नेतृत्व भनेको चिज हामीले पनि पाउनु पऱ्यो नि त। त्यतिखेरको फ्लाइट त कुनै अर्को नेतृत्वमा भएको थियो त। वहाँबाट उडेर आएको दिन त म यहाँ फर्केँ, दोहाबाट आएको दिन पऱ्यो, मेरो टाइम लिमिटेसन पनि, मैले चाहिँ कहाँ उड्दिनँ भनेर तपाईँले मलाई कतै देखाउनु सक्नुहुन्छ उडिनँ भनेर? उड्छु भनेर सबभन्दा पहिला भलन्टियर गर्ने मान्छे म हुँ, हामी 4 मात्रै छौँ एयरबस 330 उडाउने, 3 जनतामा 4 मात्रै छौँ एयरबस 330 कमान्डर, अब हामी डराउँछौँ? राजनीति भ्रष्टाचार स्वास्थ्य ल्याइरहनु भएको छ, पत्रकारहरूले ल्याउनु भएको छ, म पत्रकारहरूलाई पनि भन्छु प्लिज राजनीति नघोषाउनु, स्वच्छ पत्रकारिता गर्नुहोस् न, कति हुन्छ आज गरेको सही कुरालाई मात्रै उजागर गरिदिनुहोस् न, सक्यो सही कुरा मात्रै उजागर गर्ने, हामीलाई नेगेटिभ कुरा उजागर गर्नुहुन्छ न। अबको हेर्नुहोस् तपाईँलाई आज भन्छु सुनौलाका सम्पूर्ण मित्रहरूलाई, अबको दिन भनेको झन् गाह्रो दिन हो, यो सकिसकेपछि जिन्दगीमा नि मानिसहरूले के गुमाउँछ हेर्दै जानुहोस् यसपछिको दिनहरूमा, अब आउने दिनहरू धेरै कठिन दिनहरू छ। अहिले त सबैलाई मोज मस्ती भएको छैन घरमा बसेर, अहिले त घरेलु हिंसा पनि कति बढाएको छ भने रिपोर्ट आइरहेछ छैन,
अलिक कति छ मौज मस्ती छ रोग अब त यो भुस भित्रको आगो जस्तो छ तपाईँ हामी यसमा संवेदनशील भएर काम गर्ने वाला छैन भने यो दिनहरू अब हेर्नुहोस् आगामी दिनहरू नेपाल त के संसारभरि नै कति किसिमको प्रब्लम्सहरू आउँछ त्यो त तपाईँले सोच्नु त्यतातिर ध्यान दिनु पऱ्यो पत्रकार मित्रले सरकारको भूमिका सरकारले गरिरहेछ नि सरकारको मात्र जिम्मेवारी होइन नि त 3 करोड जनता हामीले पनि गर्नु पऱ्यो नि त सरकारलाई मात्रै कति भन्ने सरकारले गरेका छ छैन त्यो म मूल्याङ्कन गर्ने मान्छे म होइन मैले गरेको छु कि छैन म आफै मूल्याङ्कन गर्छु तपाईँले गर्नुभएको छ कि छैन तपाईँ गर्नुहोस् न मूल्याङ्कन तपाईँले गर्नुभएको छ तपाईँले के गर्नुभएको छ मलाई अन्तर्वार्ता लिने बाहेक म तपाईँलाई प्रश्न गर्छु म त विमान चालक हो विमान चालक बाहेक पनि मैले अरू मेरो सोसियल रेस्पोन्सिबिलिटी फुलफिल गरेको छु हरेक जर्नलिस्टलाई सोध्छु हरेक त्यस्ता कम्प्लेन गर्ने फेसबुक राइटरहरूलाई सोध्छु उहाँहरूले के गर्नुभएको छ गर्नु पऱ्यो नि बोल्नलाई गर्ने मान्छेलाई सरकारले भूमिका कतिको खेले जस्तो लाग्छ तपाईँले छोडिदिनुहोस् सरकारले भूमिका खेल्यो नखेल्यो किन सरकारले हामीलाई कहाँ रोकेको छ र समन्वय गरेर काम गरेको छैन हो उहाँहरूको पनि आफ्नो कुरा छ म सरकार पक्ष यो पक्ष भन्ने कुरा गर्दिनँ काम गर्दैछु त प्रश्न त्यही गर्छु कि हरेक व्यक्तिले आफ्नो टर्फबाट बाहिर निक्लेर के गर्नुभएको छ गफ मात्रै त हो नि नेपालमा हामी गफ मात्रै गर्दैन गफ नगर्नुहोस् न काम गरिदिनुहोस् होइन त्यही भन्छु तर भन्छु अब सबै मिल्ने समय हो ए कहिले तपाईँले सकेको वुहानको कुरा फेरि उचाल्नु भयो कामै छैन अब त आगामी दिन के गर्दैछौँ हामीले कस्तो कस्तो उडान त्यो पो कुरा गर्ने हो त त्यसमा पो भन्नु योजना किन छैन भयोभरको फ्लाइटहरू हामीले गर्ने गर्नलाई हामी रेडी गरेका छौँ इभ्याकुएसन होस् या उताबाट ल्याउने होस् कसरी समन्वय भइरहेछ त्यस्तो कामहरूमा चाहिँ तपाईँ बाधा वेतन छ कि छैन बाधा त हेर्नुहोस् तपाईँ यहाँ बाटोमा हिँड्नु त तपाईँलाई बाधा हुन्छ तपाईँ खुट्टा दायाँ खुट्टा चलाएपछि बायाँ खुट्टा चल्ने कि नचल्ने खुट्टाले त मान्दैन भनेदेखिलाई हरेक कुरालाई बाधामा त लिनु भएन नि त म त बाधा मान्दिनँ नि बाधा पार गर्नु नै मानवताको एउटा सबभन्दा ठुलो गुण हो त्यो गर्छौँ हामी केही छैन धन्यवाद तपाईँहरू नकारात्मक कुरामा जोड नदिनु होला कागले कान लग्यो भनेर कानको पछाडि कागको पछाडि नदौडिनु होला कान छामेर हेर्नुहोस् कागलाई पछाडि दौडिँदाखेरि आफूले धेरै कुरो गुमाउन सक्छ कान छ भने दौडाउनु पर्दैन अर्काको लयलाई अर्काको हावा हल्लामा नलाग्नुहोस् तपाईँको आफ्नो स्थानबाट बाहिर निक्लेर सेवामा पनि लाग्नुहोस् साथ दिनुहोस् तर यस्तो झगडाको विषयहरू कतै पनि नगर्नुहोस् सरकारले आफ्नो काम गर्छ तपाईँ हामी नागरिक नै सरकार हुँ के नागरिक नै सरकार भएपछि सरकारसँग आफै काम भइहाल्छ नि हुँदैन त्यस कारण प्लिज ह्याभ पेसेन्स सेफ रहनुहोस् सेफ्टी दिनुहोस् सरलाई सेल्फ आइसोलेसनमा विश्वास गर्नुहोस् यो लकडाउनलाई चाहिँ मान्यता दिनुहोस् किनकि योभन्दा अरू उपाय नै छैन हामीसँग बच्नलाई बच्नुहोस् बचाउनुहोस् संसार बचाउनुहोस् थ्याङ्क यू भेरी मच थ्याङ्क यू हजुरको शुभनाम म क्याप्टन दिपु राज जोर्सन आज अब अस्ट्रेलिया लाँदै हुनुहुन्छ होइन यो कस्तो अवस्थामा यो कोरोनाको महामारीमा कस्तो कस्तो हिसाबले जाँदै हुनुहुन्छ यो हाम्रो अस्ट्रेलियन दूतावासको आग्रहमा दोस्रो पटक हामीले अस्ट्रेलियन उडान भर्दैछौँ अहिले होइन पहिलाचोटि हामीले अप्रेलको 1 ब्रिस्बेनमा अब यो दोस्रो पटक हाम्रो सिडनीको उडान छ र यो सिडनीको उडानमा अस्ट्रेलियन नागरिक सँगसँगै हाम्रो चाहिँ मलेसियाबाट लगभग 30,000 किट जति चाहिँ हामीले पिसिआर किटहरू यो स्विस एम्बेसीको यो अनुदानमा जुन प्राप्ति पनि ल्याउने यो फ्लाइटमा सँगसँगै भएको हुनाले चाहिँ अलिक विशेष नै उडान छ हाम्रो लागि यो आज दुईवटा फ्लाइट भन्ने सुनिरहेको छु होइन म चाहिँ जाँदिनँ म चाहिँ व्यवस्थापन छु बढी यता होइन साँझ हाम्रो 5:30 बजे उता बेजिङ फ्लाइट पनि छ एउटा यो दुइटै फ्लाइट यो व्यवस्थापनमै बढी व्यस्त भएको हुनाले चाहिँ उहाँहरू नर्मल पाइलट जस्तो उहाँहरू नै उड्नुहुन्छ म चाहिँ बढी यो व्यवस्थापनतिर नै बढी व्यस्त छु अहिले हस् हस् ल हस् थ्याङ्क यू हेलो बाई बाई नमस्ते Yes. Quick on it. Take time to look at it.
पछाड़ी को पछाड़ी को लगेज भाई हमें तो है।